नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाब प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ, मात्र होइन सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? दुई दुईवटा चुनाव सकियो, यत्र ठुल्ठुला कार्यक्रमहरू भयो, राजेन्द्र लिङ्गदेनले लगाएर चलेको होइन है, र राजाले पठाएर पनि चलेको छैन। म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरभित्र छिरेर पनि भन्न सक्छु मेरो नियत खराब छैन, नियत गलत छैन। मैले नजानेर कुनै गल्ती गरेछु भने, अज्ञानताका कारण कुनै गल्ती गरेछु भने म जुनसुकै बेला आत्मालोचना गर्न तयार छु भनेर भन्छु। अरू बन्ने हाम्रो मात्रै नबन्नुपर्ने के कारण छ? हाम्रो देश पनि बन्न सक्छ र हामीले भनेको बाटोमा देश हिँड्यौँ र हामीले यो देशको नेतृत्व गर्न पायौँ भने हामीले हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाउँछौँ र हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्न पाउँछौँ। र आर्थिक रूपमा साह्रै इमान्दार हुनुपर्छ राजनीति गर्ने मान्छेहरू, होइन? यता पनि लियो चलायो, उता पनि लियो चलायो, होइन? अनि फोन चाहिँ स्विच अफ गरेर बस्ने अवस्थामा पुग्यो भने राजनीति हुन्न है। भूगोलको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले हामीभन्दा कमजोर देशहरू अहिले हामीले हात थापेर माग्नुपर्ने र हाम्रा युवाहरूको, हाम्रो भाइ छोराहरूको रोजगारीको गन्तव्यको मुलुक बनेर बसेका छन्। कुनै पनि पार्टीलाई बलियो बनाउनको लागि, कुनै पनि आन्दोलनलाई बलियो बनाउनको लागि, अथवा अघि तपाईँहरूले भन्नुभयो जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा नेपालको नम्बर वान शक्ति बनाउने हो भने सबभन्दा ठुलो महिला सहभागिता। अब महिलाहरू जसरी जनसङ्ख्यामा ठुलो सङ्ख्यामा छ, त्यसरी नै पार्टीको नेतृत्वमा पनि अगाडि आउनुपर्छ। त्यही सङ्ख्यामा महिलाहरू देखिन थाल्नुपर्छ अनि मात्रै हामीले हाम्रो लक्ष्य प्राप्ति गर्छौँ। तर महिलाहरूको त्यस प्रकारको सहभागिता हुनको लागि सबभन्दा पहिले त महिला नेतृत्व ठिक हुनु पर्यो। त्यो राप्रपाको महिला हुँ, राप्रपाको महिला नेत्री हुँ, महिला नेता हुँ भनेर हिँड्ने ठिक हुनु पर्यो। उसको आचरण, उसको व्यवहार ठिक हुनु पर्यो र के का लागि म महिला सङ्गठनमा छु, के का लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु भन्ने कुरा बुझ्नु पर्यो। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर हिजो पार्टीमा नलाग्नुभन्दा अथवा पार्टीमा लाग्नुभन्दा अगाडि भन्दा अहिले झन् बिग्रिनु भयो। तपाईँको व्यवहार पनि बिग्रियो, बोलीचाली पनि बिग्रियो भने तपाईँको छिमेकी महिला के कारणले तपाईँसँग आकर्षित हुन्छ, के कारणले राप्रपामा आकर्षित हुन्छ, होइन? राप्रपामा लागेपछि यस्तो हुन्छ भन्ने भएपछि त को लाग्छ? त्यसकारण राप्रपामा लागेपछि हिजो तपाईँ जस्तै थियो भने पनि, तपाईँको व्यवहार जस्तै थियो भने पनि राप्रपामा लागेपछि यो महिलामा त अचानक परिवर्तन आयो, बोलीमा परिवर्तन आयो, व्यवहारमा परिवर्तन आयो, चालढालमा परिवर्तन आयो भन्ने सन्देश तपाईँको समाजमा जानुपर्छ। र अर्को महिलालाई पनि म पनि लाग्न पाए हुन्थ्यो भन्ने हुनुपर्छ र उनका परिवारका अथवा अरू परिवारका मानिसहरूलाई पनि मेरो छोरीलाई, मेरो श्रीमतीलाई पनि राप्रपामा पठाउनु पर्यो, राप्रपामा पठाए राम्रो हुने थियो, हुने रहेछ भन्ने अवस्था तपाईँको व्यवहारले निर्माण गर्नु पर्यो। तर मैले फेरि पनि भन्छु, राप्रपामा लागेको छ, दस तरिकाले बदनाम भएको छ, घरबार बिगारेको छ, छोराछोरीको पढाइ बर्बाद छ, होइन? त्यता कतै ध्यान दिन छोडेको छैन, मिटिङ छ, भेला छ भनेर मात्रै कुदिराखेको छ भने मान्छे तर्सिन्छ है। त्यसकारण
अघि पूर्ववक्ताहरू सबैबाट पनि आत्मनिर्भरताको कुरा आएको छ र त्यसमाथि पनि कुन्ती पोखरेलले विशेष जोड दिएर भन्नुभएको छ कि हामी जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुँदैनौँ, जबसम्म घरबाट थापेर हिँड्नुपर्ने अवस्था रहन्छ तबसम्म हामीलाई कठिनाइ हुन्छ र त्यसमाथि पनि घरबाट थापेरै हिँडौँ तर आर्थिक रूपमा इमान्दार भएनौँ भने कसैले पनि पत्याउँदैन। त्यसकारणले सबभन्दा पहिले हामीले आफूलाई ठिक ठाउँमा राख्नुपर्छ र अब तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू कोही पनि पद बिना हुनुहुन्न, सबै पदवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै तहको पद छ, महिला सङ्गठनको कुनै तहको पद छ, तपाईँहरू नेता हो, राप्रपाको अगुवा महिला हो, तपाईँ अब व्यक्ति होइन, मानिलिउँ हाम्रो सरिता उप्रेती हुनुहुन्छ उदाहरणको लागि, अब सरिता उप्रेती एउटा व्यक्ति होइन, राप्रपाको महिला, राप्रपाको नेता, तपाईँले गर्ने व्यवहार, तपाईँले गर्ने आचरण राप्रपासँग जोडिन्छ, देख्यौ राप्रपाको यस्तो हुन्छ भनेर भन्छ, राम्रो गर्नुभयो भने पनि हेर राप्रपाको यस्तो हुन्छ भनेर भन्छन्, खतम गर्नुभयो भने पनि देख्यौ राप्रपा यस्तो हुन्छ भनेर भन्छ, सरिता उप्रेती भन्दैन, सरिता उप्रेती यस्तो भनेर भन्दैन, राप्रपा यस्तो भनेर भन्छ। त्यसकारण तपाईँका हरेक क्रियाकलापसँग राप्रपा जोडिएको हुनाले मेरो आग्रह छ, यो भेलाको मौका पारेर तपाईँहरूलाई भनेको छु, व्यक्तिगत रूपमा त तपाईँहरूलाई मैले सधैँ भेटिराखेकै छु, सबै भेटेकै मानिसहरू दिदीबहिनीहरू हुनुहुन्छ, तर आज सामूहिक रूपमा भन्न चाहन्छु तपाईँको क्रियाकलापसँग राप्रपाको भविष्य जोडिएको हुनाले तपाईँहरूले आफूलाई जति सक्नुहुन्छ आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरामा ध्यान दिनु पऱ्यो र तपाईँले गर्ने हरेक क्रियाकलापमा म छुइनँ, मसँगै मेरो पार्टी छ, म बोलिराखेको छुइनँ, मेरो पार्टी बोलिराखेको छ भन्ने ठानेर तपाईँहरूले आफ्नो क्रियाकलापहरू गर्नुहोस्। हामी त अब यो भन्नमा कुनै अप्ठ्यारो छैन, दुईजनाबाट तिनजना हुनु हुँदैन, कुरा काटाकाट सुरु भइहाल्छ। अब मैले 100 महिला भेटेँ भने कम्तीमा 2-3 पार्टीलाई यसरी बढाउनु पऱ्यो, यसो गर्नु पऱ्यो, मैले यो ठाउँमा काम गरेर आएँ भन्ने कुरा सुनाउँछ, बाँकी त फल्नीले यस्तो गरी, हजुरले त्यसलाई मात्रै चेप्नुभयो, हामीलाई त हेर्नु भएन, यस्तै कुरा मात्रै त सुन्नुपर्छ, तपाईँहरूको बिचमा पनि त्यही कुरा हुन्छ होला, एकले अर्काको कुरा मात्रै भइराखेको हुन्छ। त्यसकारण खुट्टा तान्न छोड्नुपर्छ, हेर्नुहोस् कसैलाई लडाएर कोही अगाडि जाँदैन, अर्कालाई कमजोर बनाएर आफू बलियो हुँदैन, अरूलाई साथीलाई बलियो बनाएर आफू बलियो भइन्छ। जस्तै म तपाईँहरूको पार्टी अध्यक्ष, तपाईँहरू कमजोर भयो भने म बलियो हुन्छु त, तपाईँहरू बलियो भयो भने म बलियो हुन्छु। म अघि त्यहाँ बस्दाखेरि जब यहाँ त्यो धेरैजनालाई बोल्न दिएको दिन थालेको देख्दाखेरि ल आज बर्बाद गर्यो भन्ने लागिरहेको थियो, तर जब वक्ताहरू बोल्ने क्रम अगाडि बढ्दै गएर क्षमता हेर्दै गएँ, आहा अब हाम्रो महिलाहरूलाई अरूसँग कुनै पनि सन्दर्भमा वाद विवादमा कुनै पनि प्रकारको चाहिँ कार्यक्रममा प्रतिनिधि पठाउनलाई समस्या छैन, क्षमता बढ्दैछ भन्ने थाहा भयो। होइन मलाई के हो कि हाम्रो दिदीबहिनीहरू बलियो भइराखेको छ भन्ने कुरा मात्र होइन, म बलियो भइराखेको छु भन्ने लाग्यो।
त्यस कारण आफू बलियो हुनको लागि आफ्नो परिवारलाई बलियो बनाउनुपर्छ। यो त एउटा परिवार हो नि, यस बिचमा कुनै पनि प्रकारको कसैले कसैलाई छलछाम गर्नु हुँदैन र कसैले बढेर मेरो ठाउँ खान्छ कि भन्ने पिर लिनु पनि हुँदैन राजनीतिमा। राजनीतिमा जो बढ्नेवाला छ नि त्यसलाई कसैले रोकेर रोकिँदैन, त्यो बढ्छ बढ्छ, त्यो आफै बढ्छ। त्यो बेकार कुरा हो कि यसलाई बढ्न दियो, यसलाई मौका दियो, यसलाई माइकमा बोल्न दियो, यसलाई मञ्चमा बस्न दियो, यसलाई देखाइदियो भने अरूले चिन्छन् अनि खाइहाल्छ नि भनेर भन्ने पनि छन् नि, होइन? यसलाई पद दियो भने त बिताइहाल्छ नि, त्यसलाई ढिम्किनु दिनुहुन्न भन्ने छ नि। त्यो रोकिनेवाला छैन। जसको निधारमा लेखेको छ र क्षमता छ त्यो त आउँछ आउँछ, है? त्यो त आकाश फाडेर भए पनि आउँछ, त्यो आउँछ धरती फुटाएर भए पनि आउँछ। त्यसकारण कसैले कसैको खुट्टा तान्ने, त्यो त अगाडि बढ्यो भनेर पीर चिन्ता लिने काम गर्नु हुँदैन। हेर्नुहोस्, हामी धेरै जसो पीर चिन्ता लिन्छौँ अर्काको बारेमा, आफ्नो बारेमा लिँदैनौँ। आफ्नो व्यवहार बिग्रेको, आफ्नो साथीभाइसँगको सम्बन्ध बिग्रेको, त्यस्तो कुरामा चिन्ता लिँदैनौँ। चिन्ता अर्काको बारेमा लिन्छौँ, अर्काको बारेमा चिन्ता लिने हुँदाहुँदै सुगरको दबाई खाने, प्रेसरको दबाई खाने तहमा पुग्छौँ। त्यो अर्कोलाई थाहै हुँदैन यसले पिर लिइराखेको छ भन्ने कुरा, है? त्यस कारण यो चिज छोड्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू त यस्तो ठुलो कामको लागि हुनुहुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको त्यस्तो पार्टी हो जुन पार्टीले लिएको बाटो अरू कुनै पार्टीले लिएको छैन। र अब देश बचाउने अनि देश बनाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोभन्दा अर्को कुनै बाटो छैन। तपाईँहरू कति विदेश जानुभएको होला, घुमेर आउनु भएको छ। यो 30-35 वर्षभित्रमा संसारका धेरै देशहरू जो कुनै बेला हामीभन्दा कमजोर थिए, हामी जस्तै थिए, ती देशहरू आज प्रगतिको शिखरमा छन्। भूगोलको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले हामीभन्दा कमजोर देशहरू अहिले हामीले हात थापेर माग्नुपर्ने र हाम्रा युवाहरूको, हाम्रो भाइ छोराहरूको रोजगारीको गन्तव्यको मुलुक बनेर बसेका छन्। संसारका मानिसहरू एकचोटि त्यहाँ नगइकन संसार घुम्दै नघुमेको जस्तो हुने भएर बसेका छन्। त ती देशहरू बन्न सक्छ भने हाम्रो देश किन बन्न सक्दैन? अरू बन्ने, हाम्रो मात्रै नबन्नुपर्ने के कारण छ? हाम्रो देश पनि बन्न सक्छ र हामीले भनेको बाटोमा देश हिँड्यो र हामीले यो देशको नेतृत्व गर्न पायौँ भने हामीले हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाउँछौँ र हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्न पाउँछौँ। त्यसकारण हाम्रो अगाडि त्यो सपना पुरा गर्नको लागि बहुत ठुलो जिम्मेवारी छ। यो सामान्य हिँडाइले, सामान्य सङ्गठन गराइले पुग्दैन। त्यसकारण हामीले मेहनत गर्नुपर्नेछ, हाम्रो आचार व्यवहारमा परिवर्तन गर्नुपर्नेछ, हिजो गरिराखेको सङ्गठनको ढाँचामा परिवर्तन गर्नुपर्नेछ र सङ्गठनको आकारलाई हामीले एकदमै ठुलो र व्यापक, समावेशी र सबैका लागि बनाएर लैजानुपर्नेछ। त्यसका लागि तपाईँहरू सबैको मेहनत चाहिन्छ, तपाईँहरू सबै बिचमा एकता चाहिन्छ। सानोतिनो कुराहरूमा तपाईँहरूले एकअर्काको खोजी गर्ने गर्ने भन्दा पनि त्यसलाई भइगो छोडिदिउँ भनेर छोडेर मिलेर जानुहोस्, मिलेर जाउँ हामी सबै। गल्ती नगर्ने मान्छे को हुन्छ? गल्ती कसको हुँदैन, तर नियत खराब हुनु हुँदैन। नियतै खराब राखेर गल्ती गरेको छ भने त्यसलाई क्षमा दिनु हुँदैन। तर कहिलेकाहीँ नजानेर गल्ती हुन्छ। सर्वगुण सम्पन्न, सबै कुराले परिपूर्ण, सबै विषय जानेको मान्छे को हुन्छ? तपाईँहरूको अध्यक्ष छु म चाहिँ सबै जान्ने, तपाईँहरू सबैभन्दा सबै जान्ने हो र म होइन। मैले पनि नजानेका कुरा कति छन्, कति मैले पनि बुझ्नुपर्ने, पढ्न पर्ने कति कुराहरू छन्। मान्छे हो, मेरो पनि गल्ती हुन्छ। तर मैले जसरी भन्छु नि, म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरभित्र छिरेर पनि भन्न सक्छु मेरो नियत
खराब छैन, नियत गलत छैन। मैले नजानेर कुनै गल्ती गरेछु भने, अज्ञानताका कारण कुनै गल्ती गरेछु भने, म जुनसुकै बेला आत्मालोचना गर्न तयार छु भनेर भन्छु। त्यही कुरा तपाईँ हामी सबैले लिएर जानुपर्छ। नियत खराब राखेर रा, हामीले काम गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। राजा सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, देशभित्रै प्रशस्त उद्योग धन्दाहरूको स्थापना र देशभित्रै रोजगारीको सिर्जना, यो भ्रष्ट निर्वाचन प्रणालीमा व्यापक परिवर्तन र सुधार, जुन हामीले मूल उद्देश्यको रूपमा राखेर अगाडि बढिराखेका छौँ, त्यो ठाउँसम्म, त्यो बिन्दुसम्म पुग्न कति कठिन बाटोहरू हामीले घुम्दीहरू पार गरेर जानुपर्छ होला। अहिले यो एजेन्डाको लागि बल्ल देश उर्वर बन्दै गएको छ, देशको अवस्था उर्वर बन्दै गएको छ, किनभने जिम्मेवार राजनैतिक दलहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, देश बनाउने अचूक अस्त्र हो भनेर ल्याएर आए, आज त्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देश बचाउने औषधि होइन, देशको लागि क्यान्सर रहेछ भन्ने कुरा प्रमाणित भइराखेको छ। उनीहरू स्वयं अहिले अन्योलग्रस्त छन्, उनीहरू स्वयं अहिले आत्तिएको अवस्था छ। यस्तो बेला हामीले होसियारीपूर्वक हाम्रो मान्यतालाई अगाडि बढाउनु पर्नेछ। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले राज संस्थाको कुरा गर्दाखेरि राजा आएर, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हिन्दू राष्ट्र आएर, राज संस्था आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै देश बन्छ भन्ने कुरा होइन। नेपालमा शान्ति र स्थायित्व कायम हुन्छ, त्यसको जगमा हामीले नेपालमा विकास र समृद्धिको अभियान चलाउने हो, नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो। त्यसकारण हामीले राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्र होइन, त्यसपछि देशमा विकास र समृद्धिको अभियान सञ्चालन गर्नको लागि आफूलाई वैदेशिक हस्तक्षेप कुन ढङ्गले बढेर गएको छ, हामीले चुनावको बेला आफ्नो घोषणापत्रमा हामीले लेखेको कुरा तपाईँहरूले याद गर्नुपर्छ। सैद्धान्तिक रूपमा पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा सङ्गठनका कार्यकर्ताहरू तयार हुनुपर्छ। हामीले किन भनेको थियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन भोट दिनुपर्छ भनेर भनेको थियौँ, हामीले भनेको थियौँ नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले किन भनेको थियौँ, नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि, नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ, विदेशीहरूको दबाब प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ। तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ, उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ मात्र होइन, सत्ता के का लागि छ भन्दाखेरि, एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने, यो कहिलेसम्म देशले धान्न सक्छ, यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छ, यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यस कारण त्यो पार्टीको तपाईँ सदस्यहरू, हाम्रो आग्रह छ तपाईँ ऊर्जा बोकेर हिँड्नुहोस्, ऊर्जाका साथ जानुहोस्। यहाँ भएका सबैले पनि पार्टीको सक्रिय सदस्यता फारम भरेको छैन होला जस्तो लाग्छ मलाई, कतिले भर्नु भएको छ उठाउनुहोस् त हात, ल सक्रिय सदस्य भरेको
धेरैले भरेको छैन पार्टीको अगुवा कार्यकर्ताहरूले नै। त्यस कारणले पहिले आफू सक्रिय सदस्य बन्नुहोस्, यो हप्ताभित्र सबैले सक्रिय सदस्य बनिसक्नुहोस्, आफ्नो परिवारका सदस्यहरूलाई बनाउनुहोस्, नाता गोताकोहरूलाई भन्नुहोस्, छरछिमेकीलाई भन्नुहोस्। तपाईँले ठुल्ठुलो भाषण गरेर ठुल्ठुलो कुरा गरेर जुलुस भेलामा आएर मात्रै पार्टी सङ्गठन बढ्दैन, तपाईँले आफ्नो ठाउँमा आफ्नो आकार बढाउँदै जानुहोस्, योजना बनाउनुहोस्। जस्तै म अहिले काठमाडौँ बसाइको क्रममा लामाटार बसे, मेरो मूल घर झापा हल्दीबारी, हल्दीबारीमा अस्ति स्थानीय तहको चुनाव अगाडि मनमा यस्तो आयो म पार्टी अध्यक्ष भएँ, पार्टी अध्यक्षको वार्डै राप्रपाले जितेन भने मैले के मुखले अरू साथीहरूलाई चाहिँ चुनाव जित जिताऊ भनेर भन्ने, त्यसकारण मेरो वार्ड जसरी पनि जित्नुपर्छ भनेर मेहनत गऱ्यौँ, त्यही अनुसार काम गऱ्यौँ, त्यही अनुसार साथीहरू लगायौँ, हामीले चुनाव शानदारसँगले जित्यौँ, जित्यौँ मात्र होइन शानदारसँगले त्यहाँ जित्यौँ। अब अहिले म काठमाडौँमा बस्दा लामाटारमा बस्छु, अब त्यहाँ राजेन्द्र लिङ्गदेन बसेपछि, राप्रपाको अध्यक्ष बसेपछि, त्यो वार्डको मान्छेले आउने चुनावमा राप्रपालाई वार्ड अध्यक्षमा जिताउँदैनन् भने मैले त्यहाँको वार्डका मान्छेलाई राप्रपालाई जिताउनु पर्छ भनेर कन्भिन्स गर्न सक्दिनँ भने म के अध्यक्ष भएँ? मैले त्यो उद्देश्य राखेर मनमा राखेर होइन, त्यो लाज अथवा त्यो आँट दुइटै कुरा राखेर मैले त्यहाँ काम गर्नुपर्छ। त्यस कारणले तपाईँ सबले पनि आफ्नो वार्ड आफ्नो टोलमा मैले मान्छे बढाउनु पर्छ, सङ्गत बढाउनु पर्छ भन्ने हिसाबले सङ्गत बढाउनुहोस्, सुख दुःखमा जानुहोस्। तपाईँले भोटको बेला ल है राप्रपामा हाल्नुपर्छ भनेर मात्र कसैले हाल्दैन, मलामी जानु पर्यो, जन्ती जानु पर्यो, बिरामी हुँदा कान हाल्न जानु पर्यो, ओहो यसले गुण लगाएको छ, परेको बेला सहयोग गरेको छ भन्ने हुनुपर्छ। तपाईँ छिमेकमा मान्छे च्या च्या रुँदाखेरि त्यता झ्याल बन्द गरेर सुत्नुहुन्छ भने अनि तपाईँलाई परेको बेला चाहिँ सहयोग गर्छ, भोट दिन्छ? के भयो भन्नु जानु पर्यो, बिमार परेको रहेछ भने अस्पताल जाउँ भन्नु पर्यो, पैसा छैन भने नडराऊ भन्नु पर्यो, जति सकिन्छ सहयोग गर्नु पर्यो, सबै सकिन्छ भन्ने छैन तर आँट दिनु पर्यो, म छु भन्नु पर्यो। उसले पनि त्यसै सबै बोकाउन त खोज्दैन नि कसैले पनि, तर म छु, अरूलाई गुहार्नु पर्यो, अरूलाई भन्नु पर्यो, अनि नै मान्छेले तपाईँलाई नेता मान्छ, अनि नै तपाईँलाई सहयोग गर्छ। तर उसलाई रकमले सहयोग गर्ने त कुरा छोडिदिउँ, अस्पतालसम्म गइदिनुपर्छ होला, के झन्झट लिनु पर्यो भनेर चाहिँ भाग्नु थाल्नुभयो भने अनि तपाईँलाई कसले खोज्छ भने? कारण यो राजनीतिमा लाग्ने सामान्य कुरा होइन र मान्छेको समर्थन पाउने भन्ने कुरा सामान्य कुरा होइन। तपाईँले लगानी नगरिकन, तपाईँले गुण नलगाइकन कोही मान्छेले सहयोग गर्दैन, त्यस कारणले सहयोगी हुनुहोस्। हामीले हाम्रो आचरणमा व्यापक रूपमा परिवर्तन गरौँ, एक दिन नेतृत्व विकास सम्बन्धी छलफल पनि गरौँ, गाउँमा टपर टुइयाँ भएर पनि मान्छेले पत्याउँदैन, कोही कोही मान्छे तपाईँहरूले देख्नु भएको छ नि, मान्छे समाजमा सबै विषय उही जान्दछ, बोल्नै कसैलाई दिँदैन, होइन? राजेन्द्र लिङ्गदेनको कुरा गर्दा त्यो राजेन्द्र लिङ्गदेन पनि सबै जान्दछ, प्रचण्डको पनि सबै कुरा जान्दछ, केपी ओलीको पनि सबै कुरा जान्दछ, देश विदेश अमेरिका जापान जा जसको पनि उही जान्दछ, अर्को जान्ने कोही छ भने पनि त्यो बोल्न दिँदैन। त्यस्तो होइन, पहिले अरूको कुरा सुन्ने, साथीहरू बिचमा पनि अरूको जो नेतृत्व, म त महिला सङ्गठनको अध्यक्षदेखि लिएर भन्छु, मैले अञ्जनाले त्यस्तो गर्नुभएको छ भन्ने कुरा होइन, तर मैले भन्छु पहिले साथीहरूको कुरा सुन्ने गर्नुपर्छ, अरूको कुरा सुन्ने अनि मात्रै आफ्नो प्रतिक्रिया दिने गर्नुपर्छ। कोही मान्छे तातिएर आएको छ भने किन तातिएर आयो,
भन्ने कुरा भन्न दिनुपर्छ, अनि मात्रै आफ्नो जवाब दिनुपर्छ। नबोल नबोल भन्छ नि कहिले काहीँ कोही उर्जा है, अब बोल्नै पाएन भने किन तात्यो भन्ने नै थाहा नपाएपछि समाधान कसरी निस्किन्छ है। त्यसै कारणले सुन्ने क्षमता राख्नुपर्छ र आर्थिक रूपमा साह्रै इमान्दार हुनुपर्छ राजनीति गर्ने मान्छेहरू होइन। यता पनि लियो चलायो, उता पनि लियो चलायो होइन, अनि फोन चाहिँ स्विच अफ गरेर बस्ने अवस्थामा पुग्यो भने राजनीति हुन्न है। पैसा नभएर पनि राजनीति हुन्छ, राजेन्द्र लिङ्गदेनको चलेकै छ है है। दुई दुईवटा चुनाव सकियो, यत्र ठुल्ठुला कार्यक्रमहरू भयो, राजेन्द्र लिङ्गदेनले लगाएर चलेको होइन है, र राजाले पठाएर पनि चलेको छैन, यो कुरा पनि होइन है। तपाईँहरू सबैले सहयोग गरेर, कतिले भन्छ नि राजाले पठायो भन्छ नि होइन, नियत ठिक भयो भने नेतृत्वसँग आफूसँग नभएर पनि चल्छ, अरूले सहयोग गर्छन्। तर पैसा नभए चल्दैन भनेर जहाँसुकै हात हाल्न थालियो भने कहिले उठ्न नसक्ने ठाउँमा पुगिन्छ। त्यस कारण आर्थिक रूपमा पनि इमान्दार हुनुपर्छ। सकेसम्म राजनीति गर्छु भनेर अगाडि बढ्नुभएका दिदीबहिनीहरू र अरू साथीहरूलाई पनि भन्छु, कुनै न कुनै प्रकारको आय आर्जनसँग जोडिनुपर्छ, सानोतिनो आम्दानीसँग जोडिनुपर्छ। सके धेरै कमाउने, नभए पनि आफू चल्ने खर्च आफैले जुटाउनेतिर लाग्नुपर्छ। जे होस्, आज तपाईँहरू सबैसँग भेटघाट हुन पायो, केही कुराहरू राख्ने मौका पाएँ, आयोजकहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम पूर्ण रूपमा सफल भएको भन्ने मैले ठानेछु। जय राष्ट्र।